नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचनमा। यसपालि हामी बनाउँछौँ कर्कलो गाभा। यो अति नै स्वादिलो र मिठो पक्कै बन्ने छ। अब यसको लागि त सुरुमा हामीलाई कर्कलोको यो गाभा चाहियो। यसलाई मैले टिपेर एकदमै सफा गरेर यसरी राखेर तयार गरेँ। अब यसलाई कुकरमा यसरी राखिदिने। अनि पानीलाई राख्ने। त्यसपछि टमाटरलाई राख्ने। अनि छोपेर यसलाई लगभग 4 सिटी लगाएर यसरी निकाल्ने। अनि यसलाई मजाले राम्ररी मिचेर तयार गर्ने। अब यतिको तयार भयो। अब झान्नको लागि एउटा प्यानमा तेललाई राख्ने। तेल मजाले तातेपछि यसमा तोरीलाई राखिदिने। अनि सुकेको खुर्सानी र लसुनलाई राख्ने। अनि राम्ररी मिलाएर यसरी चलाइदिने। आगोको तापक्रम अलिकति कम गर्ने। अनि कर्कलोलाई यसरी राखिदिने। अब मिलाएर चलाइदिने। अब नुनलाई राख्ने। अनि चलाउने। यसरी तयार गरेको एकदमै सिम्पल कर्कलोको गाभा निकै नै मिठो रहने गर्दछ। अब कागतीको रसलाई मजाले निचोरेर राखिदिने। अनि चलाउने। जबसम्म राम्रोसँग यो ठिक हुँदैन तबसम्म चाहिँ यसलाई यसरी नै तयार गर्दै रहनुपर्छ। अनि त्यसपछि मात्रै कर्कलो गाभा खानको लागि तयार हुन्छ। र यसरी अब मैले यो गाभालाई निकालिदिएँ। अनि यसरी अब सर्भ गरिदिएँ। यदि आजको रेसिपी कर्कलो गाभाको मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को मिठो रेसिपीमा। तबसम्मको लागि नमस्ते।